तिमीले माया, तिमीले माया, तिमीले तिम्रो नै माया लाग्दछ साइला, सम्झन्छु छिन्छिन। तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काख। हजुर, कठिन नै रहेछ। अब म हुन त मैले क्लास जोइन गरेको थिइनँ होइन, जब क्लास स्टार्ट भयो नि अनि थाहा पाएँ क्या म्युजिक के रहेछ भनेर। मुह मुह के धागे, मुह मुह के धागे। आज यसरी अचानक तपाईँको घरमा आइपुगेको छु, कस्तो महसुस भइरहेछ? खुसी लागिरहेछ। हिमाल पहाड तराई मधेश लगायत विश्वभरि छरिएर रहनुभएका तमाम दर्शकबिनहरूलाई म तपाईँहरूको आवाजको साथी विजय उप्रेतीको दुई हात जोडेर नमस्कार। दर्शकबिन, यहाँहरू सबैलाई ज्ञावत भएको आवाजबिनहरूको आवाज यहाँहरूमा आज म लिएर आउने गर्थेँ। म त्यसका साथसाथै विसङ्गति र विकृतिका विषयहरू पनि लिएर आउने गर्थेँ। आज भने केही फरक विषय लिएर यहाँहरू माझमा आउने कोसिसमा छु। विभिन्न क्षेत्र र निकायमा गएर चाहिँ भिडियोहरू बनाइरहने क्रममा चाहिँ यस्तो खालको पनि भिडियो बनाइयोस् भनेर चाहिँ दर्शकहरूको रुचिअनुसार चाहिँ मैले आज एउटा फरक किसिमको भिडियो लिएर यहाँहरू माझमा आउने प्रयास गरेको छु। पछिल्लो समयमा चाहिँ निकै नै भाइरल भइरहनु भयो कि एकजना कलाकार हुनुहुन्छ, म कलाकार नै भन्न चाहन्छु, एकजना गायिका हुनुहुन्छ, उहाँ श्रद्धा प्रसाईज्यू, जो एकदमै राम्रो सुरको धनी हुनुहुन्छ, प्रतिभाको धनी पनि भन्न चाहन्छु उहाँलाई। र उहाँलाई चाहिँ पछिल्लो समयमा तिम्रो नै माया लाग्छ भन्ने एउटा गीतमा चाहिँ कभर सङ गरेर धेरै नै राम्रो प्रतिक्रिया पाउनुभएको छ दर्शकहरूमा आजबाट चाहिँ, र धेरैले चाहिँ धेरै दर्शकहरूको मुखमा यो गीत गुनगुनाउने पनि गरेको छ। र उहाँको निजी निवास समक्ष म आइपुगेको छु र उहाँसँग म कुराकानी गर्नेछु। सायदै यो उहाँको पहिलो इन्टरभ्यू पनि रहनेछ। म उहाँको घरभित्र जान जाँदैछु। पक्कै पनि हामी अब श्रद्धा प्रसाईजीको घरभित्र प्रवेश गर्न गइरहेका छौँ। उहाँलाई बोलाउने छु। को हुनुहुन्छ घरमा? साबी लगाउनु भएको छ। पक्कै पनि उहाँलाई थाहा छैन हामी आएको छौँ भनेर, फोन चाहिँ गरेका थियौँ हामीले है। नमस्कार। पक्कै पनि सन्चै हुनुहुन्छ? चिन्नुभयो हामी आउँदैछौँ भनेर? थाहा थियो तपाईँलाई? फोन कल गरेको थियो है। हामी चाहिँ अनुसन्धान अनलाइन टेलिभिजनबाट चाहिँ तपाईँको इन्टरभ्यू लिने भनेर आएको थिएँ। सायदै फोन कल मार्फत चाहिँ तपाईँलाई जानकारी गर्थेँ। आज यसरी अचानक तपाईँको घरमा आइपुगेको छौँ, कस्तो महसुस भइरहेछ? खुसी लागिरहेछ। पक्कै पनि हामी अब भित्रै गएर कुराकानी गर्नेछौँ उहाँसँग है। पनि श्रद्धा प्रसाईजी को घरमा यसरी आएर चाहिँ उहाँलाई सरप्राइज पनि दिइरहेको छौँ आज। उहाँको यहाँभन्दा अगाडि कुनै पनि इन्टरभ्यू छैन भने हामीले जानकारी पाएका थियौँ। र श्रद्धाको मम्मी पनि हुनुहुन्छ यहाँ, हामीले देखिसकेका छौँ। नमस्कार। नमस्कार बाबु। आरामै हुनुहुन्छ? ठिकै छ। आज चाहिँ हामी चाहिँ अनुसन्धान अनलाइन टेलिभिजनबाट आएको छौँ तपाईँको छोरीको इन्टरभ्यू लिनुको लागि। पक्कै पनि कतिको खुसी हुनुहुन्छ त? खुसी नै छु। अब आफ्नो नानीहरूको प्रगति हेर्न पाउँदाखेरि, देख्न पाउँदा खुसी नै लाग्छ। बच्चादेखि आफूले त्यही केही नानीहरूले गर्छन् कि भनेर आफूले पनि पढाइयो बढाइयो होइन, पढ्दै पनि छन् अनि अगाडि पनि गर्दैछन् नानीहरूले, स्कुलमा पनि गरिन्, अब पढाइमा पनि राम्रै छ। रेडी गरिरहेको रहेछ। यता रहेको छ किचन रुम उहाँहरूको। यो चाहिँ कसको बेडरुम हो? नानीहरूकै हो हजुर। नानीहरूकै तपाईँको बेडरुम? पक्कै पनि श्रद्धाजीको बेडरुम यहाँ देख्न सक्नुहुन्छ। एकदमै व्यवस्थितसँगले चाहिँ बस्नुहुँदो रहेछ उहाँले। वाद्य वादन पनि देखिरहेको छ यहाँनिर, हार्मोनियम पनि रहेछ, निकै नै प्र्याक्टिसहरू पनि गर्नुहुन्छ जस्तो छ उहाँ। कतिको प्र्याक्टिस गर्नुहुन्छ? प्र्याक्टिस मैले क्लास जोइन गरेको धेरै भएको छैन, एक डेढ महिना भयो, अलिअलि स्टार्टिङमा होइन, यो यहीँको थियो पहिलेदेखि नै हुन चाहिँ यहीँ थियो, तर कसैले बजाउँदैन थियो, अहिले चाहिँ म यहाँ सिकेर अनि म चलाइरहेको छु। पनि यो व्यवस्थित बसाइ देखेर एकदमै खुसी नै लाग्यो। तपाईँ सन्चै हुनुहुन्छ? सन्चै छु। तपाईँ?
एकदमै म पनि आराम कुशलै छु. कस्तो लागिरहेछ त आज यो पहिलोचोटि इन्टरभ्यू दिन गइरहनु भएको छ? खुसी लागिरहेछ मलाई खोजेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद. जुन गीत तपाईँले गाएर चाहिँ पछिल्लो समय युट्युबमा धेरै भाइरल भएको छ, भाइरल भन्दा पनि तपाईँको गीत निकै नै हिट भएको छ, लगभग 4 लाख 5 लाखले चाहिँ हेर्नुभएको छ तपाईँले गाउनु भएको गीत, यो कसरी सम्भव भयो त? अब मेरो अब हुन त सर्कल पनि ठुलै छ, म रोड ट्र्याक क्लबमा पनि छु होइन, त्यो मैले भन्न चाहेँ. अनि दाईहरूले गर हामी सपोर्ट गर्छौँ भनेर भन्नुभयो, अनि धेरै अनलाइन मिडियाहरूले पनि त्यो हुन्छ नि पेजहरूले पनि मेरो सेयर गरिदिनु भयो, सायद त्यही भएर होला, अनि मन परे पनि होला त्यही भएर. त्योभन्दा पहिला अब अरू कुरा गर्नुभन्दा अगाडि जुन गीत तपाईँले गाएर चाहिँ भाइरल भएको थियो, धेरै नै चाहिँ दर्शकहरूले मन पनि पुऱ्याउनु भएको थियो, ओरिजिनल सङ भन्दा यो जुन तपाईँले गाउनु भएको छ अहिले कभर सङ गाउनु भएको छ त्यो चाहिँ धेरै नै मात्रामा भाइरल भएको मैले पाएको छु. थोरै गाएर सुनाइदिनुहोस् न त. हुन्छ. तिमीले माया, तिमीले माया, तिमीले माया, तिम्रो नै माया लाग्दछ साइला, सम्झन्छु छिन्छिन. तिमीले माया नगरे पनि गर्छु म दिन्दिन. यति नै. एकदमै कस्तो राम्रो गाउनु भयो तपाईँले. थ्याङ्क यू. कहिलेदेखि सुरु गर्नुभएको थियो यो गाउनलाई? गीत गाउन स्टार्ट गर्नु गीत चाहिँ म पहिले सानैदेखि नै गाउँथेँ, तर मैले क्लास जोइन गरेको चाहिँ धेरै भएको छैन, 1-1.5 महिना जति भयो. यो गानै यही गाना चाहिँ किन चुज गर्नुभयो त गाउनुको लागि तपाईँले? यो गाना चाहिँ मैले एकजना दिदीले गाएको सुनेको थिएँ, अनि पछि त्यसको सर्च गर्दा त्यसलाई सर्च गर्दा फेरि चाहिँ अलिकति पुरानो थियो नि त होइन, अनि यसलाई रिमेक गर्दा नयाँ भर्जन दिँदा कस्तो हुन्छ जस्तो लाग्यो, अनि अलिकति ट्राई गरेँ. अनि यो मात्रै गीत गाउनु भएको थियो कि अरू पनि यस्ता धेरै गीतहरू छन् जो तपाईँले गुनगुनाइरहनुहुन्छ अथवा अरू पनि कभर सङ बनाउनु भएको छ? कभर त मेरो यो फर्स्ट हो होइन, तर म स्टेज प्रोग्रामहरू चाहिँ अगाडिदेखि नै गरिरहन्थेँ, त्यो रेकर्ड गरेको चाहिँ यही नै हो, अरू छैन. एउटा गुनगुनाइदिनुहोस् न त अरू. हुन्छ. तिम्रो मायाले बाँधेर राख भन्ने गाउँ चाहिँ. तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काख, जानन देऊ मलाई अब टाढा, माया यो हो सजै अझै गाढा, तिम्रो मुटुमै थुनेर राख मेरो सिरानी होस् तिम्रो काख. थ्याङ्क यू. पक्कै पनि तपाईँको आवाजमा साँच्चै नै जादु छ, हामीले महसुस गरिसकेका छौँ भने यो आवाज निस्किनु तपाईँलाई यो साङ्गीतिक क्षेत्रमा लाग्नुको लागि कसले प्रेरणा दियो त? प्रेरणा त अब फ्यामिलीको सपोर्ट भएन भने त म केही पनि होइन होइन, फ्यामिली नै हो. मेरो बाबा पनि अलिअलि गीत गाउनुहुन्छ, लेख्नु पनि हुन्छ अलिअलि, अनि बाबा पहिलेदेखि नै गाइरहनुहुन्थ्यो, अनि म पनि सानैदेखि नै गाउने भएको कारणले यसरी नै चलिरहेछ. यति सुमधुर गीतहरू गाइरहनु भएको छ तपाईँले, अब तपाईँले आफ्नै गीतहरू चाहिँ कहिलेसम्म रेकर्ड गर्ने प्लानमा हुनुहुन्छ त, तयारीमा हुनुहुन्छ, कस्तो तयारी हुँदैछ? अब हुन त यो कभरहरूको कन्ट्रोभर्सिजहरू पनि धेरै आइरहेको थियो नि त अस्तिदेखि नै होइन, अनि अब मैले निकालिहालेँ एउटा कभर, अब अझै अरू 2-3 वटा चाहिँ कभर नै गर्छु, अनि त्यसपछि मेरो पनि आफ्नै निकाल्छु होला, तर अहिले तयारीमा चाहिँ छैन. अरू तयारीमा हुनुहुन्न? हजुर छैन. जहाँसम्म सुन्नमा आए अनुसार बङ्गलादेश जाँदै हुनुहुन्छ अरे, के को लागि जाँदै हुनुहुन्छ? हजुर, बङ्गलादेश चाहिँ म एउटा इन्टरनेसनल युथ कन्फरेन्स छ, अनि त्यसको लागि चाहिँ सेलेक्ट भएको छु नेपालबाट, अनि हामी जाँदैछौँ भोलि, मेरो साथीहरू पनि हुनुहुन्छ, अनि भोलि उतै जाँदैछौँ.
के विषयलाई लिएर जाँदै हुनुहुन्छ? त्यहाँ चाहिँ हाम्रो सस्टेनेबल डेभलपमेन्ट गोल्स, म एउटा सोसियल वर्कको स्टुडेन्ट हो कि, अनि अब मलाई त काम लाग्छ नि त त्यस्तो ट्रेनिङहरू, अनि उहाँ ट्रेनिङ हुन्छ त्यही एसडिजीको बारेमा, अनि त्यसकै लागि हो। ओके, भने सामाजिक क्षेत्रमा पनि तपाईँको योगदान रहेको भोलिका दिनमा देख्न पाइन्छ, एउटा असल गायकी मात्रै नभएर सामाजिक क्षेत्रमा पनि तपाईँको उत्तिकै भूमिका देख्न पाइन्छ हामीले। एकदमै छु, अगाडिदेखि पनि छु अलिअलि। सहारामा मैले इन्टर्न गरेँ, त्यहाँ पनि काम गरेँ 2-3 महिना जति भलन्टियर भएर, अनि रोट्र्याक क्लबमा पनि छु यहाँ बिर्तामोन मिड टाउनको, त्यस्तै हो। गीत गाउने क्रममा नि यसरी गाइरहँदाखेरि धेरै बाधाहरू अप्ठ्याराहरू त पगे पनि आउँछ नै होला, कतिको कठिन रहेछ त यो साङ्गीतिक क्षेत्र तपाईँको नजरमा बुझ्दाखेरि? हजुर, कठिन नै रहेछ। अब म हुन त मैले क्लास जोइन गरेको थिइनँ होइन, जब क्लास स्टार्ट भयो नि अनि थाहा पाएँ क्या म्युजिक के रहेछ भनेर। अब यहीँ घरमा गाउँथेँ, अलिअलि स्कुलमा गाउँथेँ, स्कुलमा पनि फेरि म डान्स गर्थेँ कि, धेरै गीत चाहिँ गाउँदिनँ थिएँ होइन, अनि एसएलसी पछिदेखि गीत गाउन मजाले थालेको। अनि गाह्रो रहेछ वहाँ म्युजिक स्टार्ट, म्युजिक स्कुल स्टार्ट गरेपछि चाहिँ के मलाई त केही थाहा थिएन जस्तै क्या, अब केही थाहा रहेन रहेछ जस्तै भएको थिएँ, अनि पछि सरहरूले अलिअलि सिकाउँदै गएपछि चाहिँ अनि अलिअलि अहिले चाहिँ बानी भएको छु। सो नृत्य पनि गर्नुहुन्छ है तपाईँ? हजुर गर्छु। जुन कभर गीत तपाईँले बाहिर निकाल्नु भएको थियो, अहिले बजारमा आएको थियो, त्यसमा आफै अभिनय पनि गर्नुभएको थियो, अभिनयमा पनि एकदमै राम्रो गर्नुभएको थियो, त्यसको अनुभव बताउनुहोस् न। अभिनय चाहिँ मलाई आउँदैन होइन, यो भिडियो गर्दाखेरि पनि मैले दाईलाई बरु दाई मेरो एउटा राम्रो फोटो खिचिदिनु, अनि त्यसै त्यो फोटो मात्रै देखाएर हामी भिडियो त हुन्छ नि, भिडियो यतिकै युट्युबमा हालिदिउँ भनेर भनेको थिएँ, तर दाईले गीत राम्रो भएको छ भिडियो त राम्रो गर्नैपर्छ भनेर भन्नुभयो होइन, अनि मलाई एक्टिङ नै आउँदैन, मलाई हुन्छ नि मेरो एक्सप्रेसन नै राम्रै हुँदैन क्या, अनि पछि तर अब जस्तो तसो गरेर गऱ्यौँ भिडियो चाहिँ। त्यो भिडियोमा त सोचे भन्दा राम्रो वाउ खालको आएको छ नि त एक्सप्रेसन, कसरी आयो? गीतमा डुबेपछि आफै आयो, त्यहाँ भिडियो गर्न थालेपछि अब गर्नै पर्छ भन्ने हुँदो रहेछ क्या, त्यहाँ क्यामेरा फ्रन्टमा आएपछि अनि सक्यो भिडियो गरेर। अब म्युजिकको करियरलाई कसरी अगाडि बढाउँछु भनेर सोच्नु भएको छ त? अब म एउटा म्युजिक स्टुडेन्ट पनि हो, सँगसँगै म कलेज पनि पढ्छु होइन, अब पढाइ र म्युजिकलाई चाहिँ अब सँगसँगै लानै पर्छ मैले, म्युजिक मात्रै लगेर पनि हुँदैन, अनि अब म म्यानेज गर्छु त्यो कुराहरू, अहिले पनि अहिलेसम्म पनि चलि नै रहेछ त्यसरी नै, अब त्यो मिलाउनु पर्छ। तमाम दर्शकबिनहरूले तपाईँको भिडियो त अलरेडी मन पराइसक्नु भएको छ, अब कहिले देख्न पाउँछन् त दर्शकहरूले अर्को भिडियो अथवा अर्को कभरसँग अथवा अर्को तपाईँको आफ्नै नयाँ गाना कहिलेसम्म देख्न पाउँछन्? मेरो यो भिडियो निस्केपछि चाहिँ मलाई धेरै ठाउँबाट कुराहरू पनि आइरहेको थियो होइन, काठमाडौँबाट पनि कतिजनाले मेसेज गरिरहनु भएको थियो मेरो पेजमा, अनि तर अब अहिले नै फेरि मेरो फाइनल इक्जाम आउन आँटेको छ क्या, अनि अब केही प्रिपेयर गरेको छैन मजाले, अब त पढ्नु पऱ्यो नि त, अनि बरु म इक्जाम पछि चाहिँ आउँछु भनेर मैले 2-3 जना मान्छेलाई चाहिँ त्यसरी राखिरहेको छु। अब कभर चाहिँ तर इक्जामभन्दा अगाडि नै एउटा चाहिँ निकाल्छु होला अर्को कभर। भने अब तमाम दर्शकबिनहरूले त यो भिडियो हेर्नु हुनेछ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ त यही भिडियो मार्फत, के भन्न चाहनुहुन्छ? फर्स्टमा चाहिँ मेरो त्यो अगाडिको गीतमा मेरो अलिकति लिरिक्स मिस्टेक भएर रहेछ होइन, त्यसमा कतिजनाले कमेन्ट गर्नुभएको छ के भनेर, अनि त्यसको लागि चाहिँ आइएम रियली भेरी सरी भन्न चाहन्छु। त्यो चाहिँ म अब अर्को कभरहरूमा लिरिक्स मिस्टेक छैन भन्ने कुरा पनि म यहाँ के भन्छ त्यसलाई बाचा गर्न चाहन्छु यहाँहरू सामु, अनि अब म फेरि अर्को कभर लिएर आउनेछु भन्ने कुरा चाहिँ यहाँ सबैलाई भन्न चाहन्छु। एउटा सुमधुर गीत फेरि पनि मैले तपाईँलाई गाउन लगाउने नै भएँ, किनभने दर्शकहरूले तपाईँको आवाज अत्यन्त मन पराउनु भएको छ भने एउटा दुईवटा मात्रै गाना गाएर हुँदैन, अलिक धेरै गाएर सुनाइदिनु होला, एउटा अर्को एउटा गीत गाइदिनुहोस् न कुनै पनि। मुह मुह के धागे मुह मुह के धागे ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे कोई टोह टोह ना लागे किस तरह गिर ये सुलझे है रूम रूम एक तारा है रूम रूम एक तारा जो बादलों में से गुजरे ये मोह मोह के धागे
तेरी उंगलियों से जा उलझे, कोई टोह टोह ना लागे, किस तरह गिर है सुलझे। थैंक यू। अत्यन्त मिठो आवाज, म त यहीँ बसेर सुनिरहँ लाग्यो कहीँ नगएको नै, यति राम्रो आवाजको धनी हुनुहुन्छ तपाईँ पक्कै पनि। यसरी कसरी चाहिँ सक्नुभयो तपाईँको यति, मतलब यति प्रतिभा छ तपाईँसँग, एक्टिङमा पनि उत्तिकै हुनुहुन्छ, समाजसेवामा पनि, गायकीमा पनि, अहिलेसम्म पछाडि नै परिरहनु भएको छ तपाईँ, किन बाहिर निस्किनु भएन? अब पढाइ पनि थियो, प्लस टूभरि चाहिँ त्यस्तै नै भयो। अब गीतमा पनि धेरै गाइनँ, गीत पनि मजाले गाइनँ, अनि प्लस टूमा चाहिँ फेरि मैले स्टेज प्रोग्रामहरू पनि गरिनँ क्या कलेजहरू दिएँ, अनि प्लस टू सकेपछि चाहिँ अनि बल्ल अनि थाले फेरि रिस्टार्ट भयो। अनि म्युजिक जोइन गरेपछि चाहिँ अनि साथीहरूले पनि अलिअलि सजेस्ट गर्न थाल्नुभयो क्या, अब चाहिँ केही गर, कभरहरू निकाल भन्न थालेपछि चाहिँ अनि मलाई पनि अलिकति म पनि इन्सपायर भयो क्या उनीहरूको कुराले, अनि चाहिँ ल ठिकै छ भनेर अनि कभर निकालेँ। अब एउटा अन्तिममा एउटा गीत गाउन लाउँछु तपाईँलाई, जो सम्पूर्ण यो भिडियो हेरेर आउनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई समर्पित रहनेछ। कस्तो खालको गीत गाउन चाहनुहुन्छ? दोहोरी गाउन सक्नुहुन्छ? दोहोरी गाउन आउँछ? दोहोरी त आउँदैन, अलिकति भनौँ मोडर्न गानै पनि मन पराउनुहुन्छ सबैले, दर्शकहरूले यति बेला अलिकति मोडर्न टाइपको गाना गाइदिनुहोस् न। बिहानीको किरणसँग ममताको ज्योति खोजिरहेछु, प्रतीक्षामा क्षितिज पारे बादलमा हेरिरहेछु, आशा त मनमा थियो तिमी नजिक छौ, महसुस गरे तिमी छैनौ, सोध्नु थियो धेरै कुरा तिमी छाडि गयौ, बाध्य भई पीडा सही बाँचिरहे, मेरी आमा मेरी आमा मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा मेरी आमा मेरी आमा मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा। थ्याङ्क यू। सबैले मेरो भिडियो मन पराइदिनु भएको छ होइन, त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। अनि म अब आउँदो दिनहरूमा पनि मलाई यसरी नै माया र साथ दिनुहोला भन्ने कुरा आग्रह गर्न चाहन्छु, अनि म अब चाँडै नै अर्को कभर लिएर यहाँहरू सामु आउने बाचा गर्दछु। थ्याङ्क यू सो मच। श्रद्धा प्रसाईजी, तपाईँको उज्जवल उज्जवल भविष्यको कामना गर्दछौँ हामी, र तपाईँको यो म्युजिकल करियर धेरै नै अगाडि जाओस् भन्ने पनि कामना गर्दछौँ, शुभकामना दिन चाहन्छौँ तपाईँलाई। र आगामी दिनमा, आज यो पहिलो इन्टरभ्यू लिन हामी आएको छौँ भने, फेरिका दिनमा हामी तपाईँ सामु आइपुग्दाखेरि निकै नै धौधौ भएर मात्रै आइपुग्न पाओस् भन्छौँ, तपाईँको सफलताले त्यति धेरै त्यति माथिको उचाइ पुगोस् भन्ने कामना गर्न चाहन्छु। तपाईँलाई यो समयको लागि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। र दर्शकबिन, यस्ता विविध थप भिडियोहरू लिएर जति पनि लुकेर रहेका प्रतिभाहरू प्रस्फुटन गर्नु यहाँहरू माझमा सधैँभरि म आइरहन पाऊँ भन्ने भनाइका साथमा, अहिले भने म तपाईँहरूको आवाजको साथी विजय उप्रेती दुई हात जोडेर बिदा माग्न चाहन्छु। हाम्रो यस च्यानललाई चाहिँ सब्सक्राइब गरेर बेल आइकन दबाउन नभुल्नुहोला भन्न चाहन्छु, साथसाथै तपाईँलाई मनमा लागेका प्रतिक्रियाहरू पनि पक्कै पनि तल कमेन्ट बक्समा लेख्नुहोला भन्न चाहन्छु। धन्यवाद।